जनप्रतिनिधिहरूलाई तुरुन्तै एक ठाउँमा केन्द्रित गरेर केन्द्रीय स्तरबाट एउटा ओरिएन्टेसन, एउटा दिशानिर्देश गर्ने काम नगर्दै माओवादी केन्द्रले किन गर्यो भन्ने कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। म अहिले धेरै सैद्धान्तिक र राजनीतिक व्याख्या तपाईँको अगाडि राख्न चाहन्छु। केही महत्त्वपूर्ण कुरा कमरेड नारायण श्रेष्ठले यहाँ राखिसक्नु भएको छ, त्यसलाई तपाईहरुले पक्कै पनि मनन गर्नु भएको होला, मनन गर्नु होला। म अहिले त्यतापट्टि धेरै जान्नु, म केही विषयहरू मात्रै तपाईहरुको विषयहरूमा ध्यान आकर्षित गर्न चाहन्छु। अति गम्भीर रूपमा हामीले यो निर्वाचनको करिब परिणाम आइसकेपछि केन्द्रीय कार्यालयमा हामी सबै नेतृत्वका कमरेडहरूको विस्तारित बैठक बस्यौं र हामीले यो प्रस्तावमाथि छलफल गर्यौं। अहिले तुरुन्तै सबै निर्वाचित जनप्रतिनिधिहरूलाई काठमाडौँमा केन्द्रित गरौं र कम्तीमा 2 दिनको चाहिँ तालिम, प्रशिक्षण, ओरिएन्टेसन दिउँ भन्ने प्रस्ताव गर्यौं। यसको पछाडिको कारण के हो त भने गत कालमा पनि हाम्रा स्थानीय तहमा त प्रतिनिधिहरू थिए, तर हामीले पार्टीको तर्फबाट केन्द्रीय कमान्ड कन्ट्रोल, त्यो वैचारिक, राजनैतिक, सांगठनिक र व्यवहारिक रूपले पनि कमान्ड कन्ट्रोलमा हामीले ल्याउने धेरै प्रयासै गरेनौं। होइन, वास्तवमा भन्यो भने प्रयास हुँदै भएन। हामीले स्वतःस्फूर्त रूपमा नै छोडिदियौं देशैभरिका जनप्रतिनिधिहरूलाई। कतिपयले त पार्टी स्पिरिट अनुसार काम गर्नु पनि भयो, पार्टी लाइन अनुसार जनतालाई सेवा भाव सहित काम गर्नुभयो, राम्रो परिणाम पनि आयो। कतिपयले त्यसो गर्न सक्नु भएन। पार्टीको निरन्तर दिशा निर्देशको अभावमा, पार्टीको सामूहिक विवेकको प्रयोग स्थानीय तहमा आफ्नो कामको प्रभावकारिताको निम्ति प्रयोग गर्ने कुरामा कमी भएको हुनाले हाम्रा स्थानीय तहहरूमा पनि विविधता देखा पर्यो। केही ठाउँमा त राम्रो भयो, अलि धेरै ठाउँमा नराम्रो भएको देखियो। यसमा स्थानीय तहका प्रतिनिधिहरूलाई दोषारोपण गर्नु पार्टीका लागि सही हुँदैन। पार्टीले कति नेतृत्व लियो, पार्टीले कमान्ड कन्ट्रोल गर्नको लागि कति इनिसिएटिभ, पहल कदमी लियो र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई राम्रो काम गर्नको निम्ति सहयोग गर्यो, मुख्य कुरा त्यो हो। हामीले त्यहाँ हेर्दा पार्टीको भूमिका असाध्यै कमजोर रह्यो गएको 5 वर्षमा। त्यसकारण अब पनि हामीले त्यसै गरियो भने चाहिँ राम्रो हुँदैन। त्यसकारण यो पटक हामीले सुरुमै इनिसिएटिभ लिनुपर्ने हुन्छ र एउटा सबै जनप्रतिनिधिहरूलाई काम कसरी गर्ने, हाम्रो पार्टीको चाहिँ वैचारिक राजनीतिक योजना के हो, हाम्रो उद्देश्य के हो भन्नेदेखि लिएर हाम्रा जनप्रतिनिधिहरूले काम गर्ने तरिका के हो, प्रणाली के हो र जनतामा हाम्रो पार्टीको आफ्नो पहिचान स्थापित गर्ने तरिका के हो भन्ने बारेमा सुरुमा नै हामीले प्रशिक्षित गर्नुपर्छ भनेर यो राख्यौं र हामी केन्द्रीय कार्यालयको विस्तारित बैठकमा सर्वसम्मत रूपले यो जरुरी छ। बरु केन्द्रीय समितिको बैठकलाई केही दिन सार्दा फरक पर्दैन। अब तुरुन्त नै प्रदेशको बजेट बनाउने प्रक्रिया पनि सुरु हुन्छ र पालिकाहरूको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रिया पनि सुरु हुन्छ। प्रत्यक्ष रूपमा त्यो नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा सहयोग पुग्ने गरी हामीले विज्ञहरूको तर्फबाट पनि र पार्टीको तर्फबाट पनि एउटा ओरिएन्टेसन दिन जरुरी छ भनेर यसको आयोजना गरिएको हो। कमरेडहरू, म के कुरा भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीलाई पनि क्रमशः पहिचानको सङ्कट आउन थालेको छ। पहिचानको सङ्कट
हुन त हामीले हाम्रा दस्तावेजहरूमा हामीले व्याख्या विश्लेषण गर्दा हामी क्रान्तिकारी हौं, हाम्रो विगत पनि क्रान्तिकारी विरासतको रूपमा गौरवका साथ हामी भन्ने पनि गर्छौं, हो पनि त्यो कुरा। तर यता क्रमशः अरु संसदवादी पार्टीहरू र माओवादी पार्टीको बीचमा पहिचानमा अन्तर मेटिँदै गएको छ र कतिपय स्थितिमा त माओवादीका प्रतिनिधि अझ कमजोर हुन् कि अझ खराब पो छन् कि भने जस्तो जनतालाई पर्न थाले। हामी होइनौं त्यस्ता। विचारको हिसाबले हामी धेरै उन्नत विचारको पक्ष पोषण गर्छौं। हामी वैज्ञानिक समाजवादतिरको यात्राको कुरा गरेका छौं। हामीले समाजवादी क्रान्तिको तयारीको कुरा गरेका छौं। हामीले उन्नत र सुसंस्कृत मानिसहरू निर्माण गर्ने कुरा गरेका छौं। हामीले उत्पादन, उत्पादकत्व, श्रम, सांस्कृतिक रूपान्तरणको एकीकृत अभियान चलाएर समाजवादका भ्रूणहरू अब गाउँ गाउँबाट, टोल टोलबाट बनाउनु पर्छ पनि भनेका छौं हामीले। तर जनताले हेर्दा, जनताले हिजो त हामी जनयुद्धमा थियौं, क्रान्तिकारी जनआन्दोलनमा थियौं, राज्यको दमन अत्याचारका विरुद्ध प्रतिरोध गर्थ्यौं, त्याग बलिदानका कीर्तिमानहरू कायम गर्थ्यौं। हाम्रो भनाइ हामी नयाँ समाजका निर्माता हौं, हामी क्रान्तिकारी रूपान्तरणका अभियन्ता हौं, हामी क्रान्तिकारी योद्धाहरू हौं। सामाजिक क्रान्तिको निम्ति हामी जस्तोसुकै बलिदान पनि गर्न तयार छौं भन्थ्यौं र गर्थ्यौं पनि त्यही। त्यसकारण जनताले सजिलै चिन्थ्यो माओवादी भनेको अर्कै हुन्, अरु पार्टीहरू भनेको अर्कै हुन्। जब माओवादी सामाजिक रूपान्तरणको निम्ति, जनताको सेवाको निम्ति, जनवादी क्रान्तिको निम्ति, समाजवाद र साम्यवादको उद्देश्यको निम्ति समर्पित भएर लागेको आफ्नै छोराछोरीको रूपमा उनीहरूले सेवा गरेको जनतालाई उनीहरूका सानातिना कामदेखि मैले सधैँ भन्ने गरेको छु, चाहे खेतीपातीको काम होस्, चाहे पशुपालनसँग सम्बन्धित काम होस्, चाहे बिरामी पर्दा सहयोग गर्ने कुराहरू होस्, चाहे शिक्षासँग सम्बन्धित कुरा होस्, हामी प्रत्यक्ष रूपमा जनताकै घर दैलोमा गएर उनीहरूलाई सेवा प्रदान गर्ने काम गर्थ्यौं। त्यहाँ जनताले हामीलाई राम्रोसँग बुझ्थ्यो, माओवादी अरूसँग मिल्दैन। माओवादी साँच्चै नै यो देशलाई हृदयदेखि माया गर्ने र यो देशको जनताको हक अधिकारको निम्ति इमानदारीतापूर्वक लड्ने नेता कार्यकर्ताहरूको पार्टी हो भनेर बुझ्थे। हामी जे भन्थ्यौं त्यही गर्थ्यौं। हामी जे गर्थ्यौं त्यो राष्ट्र र जनता वर्गको बाहेक अरूको निम्ति केही गर्दैनथ्यौं हामी। तर अहिले त्यस्तो छैन हाम्रो व्यवहार, हाम्रो आचरण त्यस्तो छैन। हामीले जे भनेका छौं हामीले त्यो गरिराखेका छैनौं। हाम्रो गराई अरु संसदवादी या जसलाई हामी बुर्जुवा भन्छौं या पेटी बुर्जुवा भन्छौं या अपर्चुनिस्ट भन्छौं, ती बुर्जुवा, पेटी बुर्जुवा र अपर्चुनिस्ट पार्टीहरूको भन्दा भिन्न व्यवहार हाम्रो देखिन छोड्यो। हिजो त हातमा बन्दुक लिएर जनताको निम्ति लड्न हिँडेको जनमुक्ति सेना भन्ने बित्तिकै जनताले बडो गर्वको साथ आफ्नो रक्षा गर्ने शक्तिको रूपमा त्यसलाई अंगीकार गर्थ्यो। अथवा हामी क्रान्तिकारी जनआन्दोलन गर्दै गर्दा राज्यको सबै खालको विभेद, अत्याचारका विरुद्ध लडाईँ गर्दै गर्दा जनताले हामीलाई त्यही रूपमा चिन्थ्यो। तर अहिले त्यस्तो छैन। अब अहिले हामीसँग जनमुक्ति सेना पनि छैन, हामी जनयुद्धमा पनि छैनौं र हामी अहिले जनयुद्धको फेरि वातावरण, हिंसाको वातावरण छैन भनिराखेका छौं। हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट आफूलाई श्रेष्ठ साबित गर्ने र फेरि हाम्रो मिशन, हाम्रो रणनीति त समाजवादै हो, साम्यवाद नै हो हाम्रो उद्देश्य पनि हामीले भनिराखेकै छौं। तर समाजवाद र साम्यवादको त्यो महान उद्देश्य प्राप्तिको तरिकामा चाहिँ अहिले हामीले शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोभित्रबाट गएर नै त्यसलाई प्राप्त गर्न कोसिस गर्नु पर्दछ। अहिलेको आवश्यकता, आजको अन्तर्राष्ट्रिय
राष्ट्रिय परिस्थितिको यही डिमान्ड हो भन्ने कुरा नै हामी कन्भिन्सै छौँ। हामी कसैले पनि यो होइन पनि भनेका छैनौँ। के साथीहरूले होइन भनेर खोजेका थिए, त्यो भन्न खोजेका साथीहरू पनि घुमिफिरी यो अरू हुँदो रहेछ बाटो त माओवादी केन्द्रले लिएकै बरु सही रहेछ भनेर फेरि सबै यही फर्किन पर्ने स्थिति बनेको छ। त्यसकारण कमरेडहरू, मैले लामो व्याख्या नगरिकन तपाईँहरूको ध्यान केमा भन्न खोजेको भने अहिले जनताले माओवादीलाई चिन्ने भनेको अब जनमुक्ति सेना छैन, मिलिसिया पनि छैन, जनसरकार भनेर स्थानीय सरकार पनि छैन, जसलाई जनताले प्रत्यक्ष देख्थे, हेर्थे र हो माओवादी यो चाहिँ हो भनेर बुझ्थे। अहिले त त्यो केही पनि छैन। अहिले अब तपाईँहरू हुनुहुन्छ जनप्रतिनिधि, जनताले एक ढङ्गले एक हदसम्म भरोसा र विश्वास गरेर तपाईँहरूलाई अगाडि सारेका छन् र जनताले अब हेर्दा तपाईँहरूको अनुहारमा हेर्छ माओवादी। देशभरि अहिले आज अघि परिचय दिँदाखेरि कालीकोटको एकजना साथीले म बागी स्वतन्त्र भएर उठेर जितेर आएको भन्नुभयो। उहाँलाई शुद्ध भन्दा हामी 122 पालिकाका प्रमुख उपप्रमुख र उपप्रमुख अलिक बढी भइरहेछ क्या, 126 27 122 प्रमुख 130 पुगे उपप्रमुख हामी यति छौँ। महानगरपालिकाको प्रमुख उपप्रमुखदेखि नगरपालिका र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्म तपाईहरूलाई नै माओवादीको रूपमा हेर्ने हो जनताले। आजभोलि ठुला नेतालाई पनि धेरै हेर्दैनन् यदि तिनीहरू जनप्रतिनिधिको रूपमा छैनन् भने। जनप्रतिनिधिको रूपमा भएकालाई चाहिँ हेर्छन्, यसले के काम गर्दैछ गर्दै छैन भनेर। अरू नेतालाई पनि हेर्छन् तर कम हेर्छन्। प्रत्यक्ष अगाडि देखिने भनेको जनप्रतिनिधिका कामहरू नै हो। उनीहरूको आचार व्यवहार, उनीहरूको कार्यशैली, उनीहरूको गतिविधि। किनभने जनतालाई हामी मार्क्सवादीहरूले भन्छौँ जनता सूक्ष्म दर्शक यन्त्र जस्तो गरी हेरे हुन्छ कार्यकर्ता र नेताहरूले। उनीहरूले दूरदर्शक यन्त्र जस्तो गरी टाढाबाट पनि हेरिराखेका हुन्छ। हामीलाई लाग्छ जनताले केही नै बुझेका हुनुहुन्न कि क्या हो, हामीले पनि बुझेका छौँ जस्तो लाग्न सक्छ। तर जनताले प्रत्येक कुराको हिसाब गरिराखेका हुन्छ। यिनीहरूले राम्रो गर्दैछन् कि नराम्रो गर्दैछन्, यिनीहरूको भनाइ र गराइमा एकरूपता छ कि भनाइ र गराइमा अन्तर्विरोध छ भन्ने कुरा जनताले राम्रोसँग हेरिराखेकै हुन्छ। त्यसकारण अहिले मैले यो कार्यक्रम राख्नुको तात्पर्य र हामीले केन्द्रीय कार्यालयमा यो जरुरी छ सुरुमै भन्नुको तात्पर्य हामी साँच्चै जनताको निम्ति समर्पित मान्छेहरू हौँ र त्यस्तो पार्टीका प्रतिनिधिहरू हौँ भन्ने हामीले साबित गर्ने अवसर छ। हामीलाई चुनौती पनि छ। हामीलाई यो चुनौती र अवसरलाई स्वीकार गरेर जाँदा हामीले परिस्थितिलाई नयाँ ढङ्गले मोड्न सकिन्छ। समाजवादको दिशातिर, क्रान्तिकारी दिशातिर सकेनौँ। हाम्रो व्यवहार हेर्दा मैले अघि भने नि यी बुर्जुवा र पेटी बुर्जुवा भनेका अरू पार्टीहरू संसदवादी, हामी त आफूलाई संसदवादी भन्दैनौँ, मान्दैनौँ। हामी संसदमा प्रतिनिधि सभामा हामी छौँ, प्रतिस्पर्धामा पनि छौँ। हामी बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, तर हामी संसदवादलाई स्वीकार गरेका चाहिँ होइन। हामीले क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति यो स्टेपबाट जानुपर्छ मात्रै भने हो। यो प्रक्रियालाई सदुपयोग गरेर जानुपर्छ मात्रै भनेको हो। तर हाम्रो यस बीचमा देखिएको कार्यशैली र आचरण हाम्रो उद्देश्यसँग मिलेको छैन। अब मिलाउने संकल्प हामीले गर्न सक्दा रूपान्तरणको सुरुवात यही बिन्दुबाट हुन सक्छ। यहीँबाट रूपान्तरण, यो पार्टी अर्कै पार्टी हो है भन्ने कुरा देखाउन सकिन्छ। अघि डडेलधुराको अझै मेरुको त्यहाँ अध्यक्षले भन्नुभयो हैन, प्राकृतिक स्रोत समितिको तर्फबाट 1 नम्बरमा राखियो। उहाँ फेरि पनि जित्नुभयो। अर्को पनि 5वटा मध्ये राखेको अर्को कैलालीको कैलारी
गाउँपालिका थियो, अहिले हार्यो। राख्नु त समितिले त्यसलाई पनि राम्रो काम गरेको भित्र राखेको थियो, तर हार्यो। हामीले प्रत्येक केसहरूको चिरफार गर्नुपर्ने भएको छ। कुन नगरपालिका, महानगरपालिका या गाउँपालिकामा हामीले किन जित्यौं र हामीले किन हार्यौं। कोही ठाउँमा विगतमा हारेका हामीले निकै राम्रोसँग जितेका छौं, केही ठाउँ होइन, अहिले धेरै नै ठाउँ हिजो हामीले राम्रोसँग जितेका, हामीले अहिले नराम्रोसँग हारेका छौँ। त्यहाँ त केही कारण छ नि, केही ठोस वस्तुगत र आत्मगत कारणले गर्दा त्यस्तो भएको छ। हामी केन्द्रमा गम्भीर आत्मसमीक्षा गर्ने प्रक्रियामा छौँ। तपाईहरु पनि आफ्नो पालिकामा समीक्षा गर्दै हुनुहुन्छ, गर्न जरुरी पनि छ, अनि गम्भीर ढंगले, हल्का फुल्का होइन। साँच्चै रूपान्तरण र क्रान्तिकारी मनसाको साथ, क्रान्तिकारी उद्देश्यको साथ हामीले त्यो गर्न जरुरी छ। त्यसैले मेरो पहिलो अपिल अहिले अरु लामो नबनिकन हाम्रो पहिचान हराउन खोज्दैछ है कमरेड। माओवादी पहिचान जसले यो कुरामा कसैले विमति गर्दैन। आज देश संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिकता, धर्मनिरपेक्षताको जुन राजनीतिक युगमा प्रवेश गरेको छ, त्यो सबैको प्रमुख योगदान माओवादी आन्दोलनकै हो भन्ने कुरोमा कसैले विमति गर्दैन। यति ठुलो परिवर्तनका वाहकहरूको पहिचान अहिले व्यवहारमा चाहिँ अरू जस्तै अझ तीव्र गतिमा विचलनतिर जाने हो कि भन्ने खतरा, अझ बढी व्यक्तिवादी, अझ बढी व्यक्तिगत पद प्रतिष्ठाको निम्ति मरिमेट्ने, अझ बढी तीव्र गतिमा व्यक्तिगत स्वार्थको निम्ति काम गर्नेतिर जाने हुन् कि भन्ने चिन्ता जनतालाई छ। जनतालाई अहिले त्यो चिन्ता भएको छ र उनीहरूले हामीलाई कुनै न कुनै रूपले खबरदारी गर्न खोजेका छन्। माओवादी प्रतिको माया, मोह, भरोसा पुरै टुटेको छैन जनताको। तर यिनीहरू चाहिँ किन यति छिटो अरू जस्तै हुँदै गए भन्ने चिन्ता छ जनतालाई। त्यसो भएर हामीलाई चाहिँ पहिलो पार्टी बनाउन त्यति रुचि राखेको छैन जनताले, किन एकचोटि बनाएर हेरेकै हो। धेरै ठुलो पार्टी बनाएर हेरे हो नि माओवादीलाई, भने जस्तो गरेनन् भन्ने देखेर न चाहिँ हामीलाई जनताले अर्को पटक चाहिँ एक हदसम्म सबक शिक्षा सिक भनेर चाहिँ भनेकै हो। 74 मा पनि अहिले पनि हामीलाई जानेर राखेका छन्, तिमीहरू अझै सच्चिन पर्छ, सच्चियौ भनेर उनीहरूले हामीलाई सन्देश दिएको अर्थमा बुझेको छु मैले। तपाईहरुले कसरी बुझ्नु भएको छ, हामीलाई पुरै चाहिँ हामी प्रति जनताको मोहभङ्ग भइसकेको स्थिति पनि छैन। तर हामी परीक्षण हुँदैनन् कि यिनीहरू यसरी नै दिन प्रतिदिन झन् विचलित हुँदै जाने हुन् कि भन्ने चिन्ता पनि जनतालाई छ। त्यसकारण हामीलाई एकातिरबाट हेर्दा देशको तेस्रो निर्णायक शक्ति जस्तो बनाएर पठाइदिया छ। चाबी चाहिँ माओवादीको हातमा राखिदिया जस्तो देशको राजनीतिको। यताबाट हेर्दा जनताले अझै पनि माओवादी सच्चियोस् र अगाडि आओस् भन्ने चाहेका छन्। माओवादीले गर्ने जस्तो व्यवहारका कुरा गरेका कतिपय स्वतन्त्र मान्छेहरूलाई जनताले जसरी अपवादको रूपमा भन्छ, यो कुनै मलाई त कोहीकै साथीहरूले भन्नुभयो भोलि त 753 त्यस्ता हुन्छन् भन्ने कुरा होइन है। यो भ्रममा हामी कोही नपरौँ। अझै कयौं दशकसम्म पार्टीहरूले नै बिग्रे पनि सप्रे पनि राज्य तिनीहरूले नै गर्छन्। देशमा स्वतन्त्र आएर नै लान्छन् भन्ने चाहिँ होइन। तर मैले अरू त स्वतन्त्र, हाम्रो एउटा स्वतन्त्र अहिले यहीँ पनि आइपुग्नु भयो, उहाँ स्वतन्त्र हो तर उहाँ स्वतन्त्र होइन। उहाँ स्वतन्त्र हो, स्वतन्त्र होइन। जनकपुरमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन। तपाईँ धनगढीमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन। त्यो पार्टीले हुन्थ्यो सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए।
काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मलाई मैले ठानेको छैन। तर ती भिन्न चाहिँ लाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यसो भएर तिनीहरू जनताले मत दिया हो। हामी माओवादीले हामीले जे भन्छौँ जनताको सेवा गर्ने, जनताले चाहिँ धारो पानी फोहोर मैला व्यवस्थापन शोषण विभेद अन्याय अत्याचार सब सिद्ध्याउँछौँ भनेर हामीले भने होइन। अहिले उनीहरूले पनि त्यसै चाहिँ पानी भनेर पानीको चाहिँ मुहान खोज्दै हिँड्छन्। अघि यहाँ कुरा आयो खानेपानीको समस्या हल गर्ने कुरा धेरै महत्त्वपूर्ण छ, हामीले गठबन्धनमा नि भन्यौँ। या अरू फोहोर मैला व्यवस्थापनको कुरा या भौतिक पूर्वाधार र चाहिँ रूपान्तरणका कुरा हाम्रा कुरा हुन्। यी सबै त हाम्रा कुरा हुन्। हामीले राम्रोसँग गरेको नदेखेपछि ल हेर त हामी तिमीले चाहिँ गर्दैनौ भने हामी यसो गर्छौँ भनेर जनताले हामीलाई नै सबक सिकाएको जस्तो लाग्छ मलाई। त्यसो भएर मैले त तपाईँहरूले सुन्नुभयो होला, जनप्रतिनिधि सभाको रोस्टमबाट पनि उनीहरूलाई बधाई भनेको छु र त्यो हाम्रो लागि सबक हो। हामी आफूलाई जनताको सेवाको निम्ति समर्पित हुनको निम्ति एउटा लेसन त्यो रूपमा लिनुपर्छ कि न कि त्यसलाई नकारात्मक ढङ्गले हेर्ने कुराको केही अर्थ हुँदैन। तर स्वतन्त्रले नै देशमा चलाउँछन् भन्ने भ्रममा चाहिँ हामी कोही पनि पर्नु, त्यो अपवाद हो। उहाँहरू कुनै न कुनै रूपमा पार्टीहरूसँग समन्वय गरेर मात्रै आफ्नो कामलाई अगाडि बढाउन सक्ने स्थिति हुन्छ। अहिले यो देशमा पार्टी सिस्टम चाहिँ कमजोर बन्ने, स्वतन्त्रको राज्य चल्ने भन्ने यो बिल्कुल हुन सक्ने कुरा होइन। हामी त्यस्ता व्यक्तित्वहरू जो जनताको सेवामा समर्पित हुन्छौँ भन्ने कुरा गरेर जनताको मत लिनुभएको छ, उहाँहरूलाई पनि समेटेर लैजाने र हामी पार्टीहरू चाहिँ ले शिक्षा लिएर, त्यसमा नि माओवादी पार्टीले मुख्य रूपमा शिक्षा लिएर जानुपर्छ र त्यो रूपमा यसलाई ग्रहण गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण उनीहरू अब सवाल के छ भने यो कामलाई हामीले ठुल्ठुला सिद्धान्तका कुरा त हामीले धेरै गर्यौं। अहिले हामी ओरिएन्टेसनको कुरा गर्नुहुन्छ भने हामीले 8औं राष्ट्रिय महाधिवेशन गर्यौं पार्टीको। त्यो महाधिवेशनले सबै परिस्थितिको लेखाजोखा गरेर अब हाम्रो पार्टी जनताको बीचमा कसरी जाने, समाजवादको आधार कसरी तयार पार्ने, उत्पादन श्रम र सामाजिक रूपान्तरण सांस्कृतिक रूपान्तरणको कम्प्रिहेन्सिभ प्लान कसरी बनाउने भन्ने बारेमा महाधिवेशनको दस्तावेजमा राम्रोसँग भनिएको छ। म सबै कमरेडहरूलाई महाधिवेशनको दस्तावेज एक प्रति तपाईँ सबै जनप्रतिनिधिले आफूसँगै राख्नु होला र बीचबीचमा हेरिराख्नु होला। म यो तपाईहरुलाई विशेष निर्देशन भन्न चाहन्छु। र अहिले हामीले अस्ति कार्यालयको बैठक बसेर यहाँ ल्याउने विज्ञहरूले अलिकति प्रशिक्षण गर्ने, पार्टीका नेताहरूले थोरै ओरिएन्टेसन राख्ने, त्यसपछि भइहाल्छ भन्ने भ्रममा अहिले नेतृत्व छैन। यतिले ओरिएन्टेसन एउटा अलिकति सोच्नको लागि त ग्राउन्ड बन्छ, तर डे टु डे को कामलाई गाइड गर्नको लागि एउटा निर्देशिका चाहिन्छ। यहाँबाट फर्किँदा, यो ओरिएन्टेसनबाट फर्किँदा पार्टीका सबै प्रदेशका इन्चार्ज अध्यक्षदेखि त्यहाँ लिडरहरू, जिल्लाका र पालिकाका लिडरहरूदेखि मुख्यतः तपाईँ जनप्रतिनिधिको हातमा एउटा निर्देशिका होस्। पार्टी महाधिवेशनको मर्म र भावना अनुसार दिशानिर्देश गरिएको र अब पालिकाहरूले नीति कार्यक्रम बनाउँदा ध्यान दिनुपर्ने कुरा, बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा र समाजवादको भ्रूण उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित कुराको बारेमा ठोस रूपमा हामी कसरी जान्छौँ त, हामीले संरचना कस्ता बनाउँछौँ र हामी त्यसलाई पार्टी, जनप्रतिनिधि र जनताको बीचको सम्बन्धलाई जीवन्त र गतिशील कसरी पार्छौँ भन्ने बारेमा एउटा निर्देशिका दिएर पठाउनु पर्छ भनेर हामीले अस्ति 5 सदस्यीय एउटा मस्यौदा समिति बनायौं। स्थानीय विभागका र पार्टीका सिनियर लिडर समेत भएको र उहाँहरूले एउटा तयार पार्नु भएको छ र एउटा यो स्थानीय तह सञ्चालन अथवा समन्वय निर्देशिका भनेर तयार भएको छ। त्यसमा
ठोस ठोस व्याख्या गरिया छैन। पत्यार लाग्ने अत्यास लाग्ने पढ्दाखेरि के भने जस्तो छैन। गर्ने कामहरू यो काम यसरी गर्ने, नीति कार्यक्रम बनाउँदा ध्यान दिने कुरा के, बजेट बनाउँदा ध्यान दिने कुरा के, जनताको बीचमा कसरी जाने, सुशासन कसरी चाहिँ कायम गर्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने आदि इत्यादिसँग सम्बन्धित हामीले हाम्रा जनप्रतिनिधिहरूले गर्ने कामहरूको बारेमा ठोस ठोस रूपमा भन्न खोजिएको छ। आज र भोलि अब तपाईहरुले पनि केही पुराना जनप्रतिनिधिहरू जो सफल भएर फेरि दोहोरिनु भएको छ, तपाईहरुका अनुभवहरू पनि र अहिले नयाँ निर्वाचित हुनुभएका केही प्रतिनिधिहरूको अनुभव पनि र चाहिँ यहाँ विज्ञहरूले विषयहरू राखिसकेपछि ती सबैको आधारमा हामी केन्द्रीय समितिबाट यसलाई अन्तिम रूप दिएर तपाईहरु आफ्नो जिम्मेवारीमा घर फर्किन नफर्किन तपाईको हातमा पर्ने गरी हामी यो बनाउँदैछौँ। अहिले यहाँ उपदेश दिनको लागि यो आयोजना गरिएको होइन। उपदेश हामीले धेरै भइसकेका छ। हामीलाई कामकाजी कुरा चाहिएको छ र एउटा यस्तो संकल्प चाहिएको छ हाम्रो पहिचान माओवादीको रूपमा, कम्युनिस्ट क्रान्तिकारीको रूपमा कायम रहोस्। हाम्रा जनप्रतिनिधिहरूलाई जनताले हेर्दा कि त सच्चिनीतिर पो गयो, अहिले त पहिलाको भन्दा त राम्रा हुन थाले, यिनले राम्रा काम गर्न थाले भन्ने सन्देश हामीले दिन पर्यो। म कहिलेकाहीँ के सम्झिन्छु भने, हुन त हामीले कहिलेकाहीँ व्यङ्ग पनि गर्छौँ, व्यङ्ग मात्र होइन कहिलेकाहीँ कतिपय पार्टीहरूले गरेको व्यवहारबाट त्यसका सकारात्मक कुरा सिक्न पनि हामीले पर्छ। भक्तपुरमा नेमा किपाले जसरी त्यहाँको जनताको बीचमा काम गरेको छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टि गर्ने कुरामा, जनताका सुख दुःखमा तोड्न भन्नुहोस् त ठुला ठुला भन्ने पार्टीहरूले तोड्न बन्द गरिएको छ। म त पहिलोचोटि 64 को निर्वाचन अगाडि त्यहाँ तोड्ने भएर म नेतपुर मन्दिर अगाडि भयानक आमसभा गरियो र अब यो पटक तोड्दिने हो भनेको टुट्दैन। कांग्रेस एमालेहरूले पटक पटक तोड्न खोज्छन्, टुट्दैन। यो हेर्दा त बडो विचित्र लाग्यो, किन टुट्दैन। हामी सदनमा जान्छौँ, कहिलेकाहीँ हामी लिडरहरू कुरा गर्छौँ, त्यति पनि हामीले त गरेका छैनौँ। त्यहाँ सदनमा एकजना मात्रै प्रतिनिधि छ बिचरा, उहाँहरूको जनप्रतिनिधि भनेको प्रतिनिधि सभामा एकजना आउनुहुन्छ, प्रेम सुवार। हरेक हप्ता उहाँ पत्रिका लिएर आउनुहुन्छ। एउटा मजदुर भन्ने हुन्छ, अर्को चाहिँ वर्कर के भन्ने छ, त्यो पत्रिका श्रमिक, त्यो पत्रिका ल्याउनुहुन्छ अनि बिचबिचमा किताब ल्याएर दिनुहुन्छ। समाजवाद सम्बन्धी अन्तर्राष्ट्रिय अनुभव के रुस, चीन आदि इत्यादि भनेर दिन्छन्। उहाँले त्यो पत्रिका घर घरमा पुर्याउनुहुन्छ भक्तपुरको त्यो नगरपालिकामा। प्रशिक्षण राम्रो कम्युनिस्ट प्रशिक्षणै छ उहाँहरूको। हो, हाम्रो ठाउँबाट हेर्दा उहाँहरूले डगमामा हुनुहुन्छ पनि भन्न सकिन्छ, उहाँहरू संकीर्ण हुन्छ पनि भनिएको पनि छ। तर हामीले जति भने पनि भक्तपुरको जनताले उहाँलाई किन छोड्दैनन् त? केही राम्रो काम उहाँहरूले गरेकै हुनाले हो नि, छोड्दैन। हाम्रा पनि अहिले केही चाहिँ नगरपालिका, महानगरपालिका या गाउँपालिकामा जनताले दोहोरियोस् भन्ने चाहे, जनताले दोहोरियोस् भन्ने चाहे, हामीले पनि दोहोर्याइयो, जित्नु पनि भयो। जनताले पहिलाको भन्दा अझ उत्साहको साथ आज ठुलो मतले हाम्रा प्रतिनिधिहरूलाई विजयी गराएका पनि पूर्व, पश्चिम, तराई, पहाडहरूतिर देखिए। दोहोर्याउँ भन्दाखेरि जनतामा अलिकति गुनासो हुँदै पनि दोहोर्याइदिउँ न भनेर हामीले भनेको ठाउँ धेरै ठाउँमा हराइ पनि दिए। यस्ता अनुभव हामीसँग छन्। मेरो भनाइ के छ भने हामीसँग 122 वटा प्रमुख छन्, अध्यक्ष या मेयर। 122 वटालाई हामीले भक्तपुर नगरपालिका जस्तो बनाउन सकिएला? 122 वटा भक्तपुर बनाउन पाउने हो भने त्यसपछि त 753 नै भक्तपुर हुन थाल्छन्। त्यसो भनेर फेरि मेरो भनाइलाई अर्को अर्थ नलगाउनु होला। मेरो भनाइ भित्रको व्यवहारिकतालाई विचार गर्नु होला। हामीले उत्पादन, श्रम, सामाजिक सांस्कृतिक रूपान्तरण एकैसाथ गर्ने र हाम्रो आदर्श र उद्देश्य अनुसारको हामीले आचरण गर्ने, भ्रष्टाचार बिल्कुल नगर्ने, गर्दै नगर्ने। किन गर्न परेछ? हामी सबै झन्डै मरेर बाँचेर आएको मान्छेहरूले अहिले
किन गर्नु परेछ हामीलाई? राम्रो काम गरेर यो राष्ट्रलाई नेतृत्व गर्ने अवसर हामीले लिन छोडेर 2-4 पैसाको लागि हामीले किन गर्न परेछ? यसलाई हटाइदिनु। सम्पूर्ण रूपले जनताको सेवामा समर्पित हुने भावना सहित हामी सबै जाने प्रतिज्ञा गरौँ। मैले आज धेरै भन्दिनँ, हामी यिनै उद्देश्यको निम्ति तपाईहरुलाई बोलाएको हो। आज र भोलि समापनसम्म जाँदा तपाईहरु हामीहरुको यो टिममा, यहाँ पार्टीका लिडरहरु पनि हामी सबै छौं, सबै जनप्रतिनिधि पनि छैनौं, तर धेरै छौं हामी सबैले पनि हामीलाई एकचोटि फेरि अवसर प्राप्त छ, आएको छ, चुनौती सहितको अवसर छ हामीलाई। म त हेडक्वार्टरमा केन्द्रमा अध्यक्षको हैसियतले मैले नजिकबाट देशभित्रका सबैहरुका कुरा पनि हेरेको छु, सुनेको छु, देखेको छु। देश बाहिरका ठुलठुला शक्ति केन्द्रका कुराहरू पनि सुनेको छु, हेरेको छु। र के भनिएको थियो भने यो पटकको स्थानीय तहको निर्वाचनमा केही शक्ति केन्द्रका असाध्य ठुला इन्टेलिजेन्स भन्नेहरूले हामीलाई 30 वटा दिएका थिए। 30 पालिकासम्म जित्न सक्छ माओवादीले, 30 भन्दा बढी जाँदैन। यो थियो, त्यसरी नै थियो जसरी 64 मा केही मानिसहरूले 5-10 सिट जित्ला माओवादीले, त्यो भन्दा बढी जित्दैनन् भन्ने बाहिरै घोषणा गरेका थिए। केहीहरूले हामीलाई 50 देखि 80 त पर्दैन, म्याक्सिमम गए 80 हो, नत्र चाहिँ 50 र 80 को बीचमा हुन्छ भन्ने हामीलाई त्यति सिट दिएका थिए। तर तपाई हामी सबैले मेहनत जति गरियो त्यसको बलमा र जनताको भरोसाको बलमा हामी अहिले उनीहरुका ती सबै भविष्यवाणीहरू, उनीहरुका अनुसन्धानहरूलाई असफल साबित गर्दै हामी 122 मा छौं। मैले भने 122 त्यस्तो 122 हो जो देशको राजनीतिलाई प्रभावित गर्न सक्ने, त्यसलाई कता मोड्ने हो त्यतै मोड्न सक्ने तागत सहितको तेस्रो छ हामी। अलिकति हामीले मेहनत गर्न सकेको भए, हामीलाई समय प्राप्त भएको भए र हामीले हिजो जितेका तराई मधेसका र पहाडका पनि सबै हामीले हार्ने स्थिति नभएको भए हामी दोस्रो हुन्थ्यौं। अहिले हामी दोस्रो हुन पुरै सम्भव थियो। लिडरशिपको हिसाबले हाम्रो चाहना दोस्रो हुने नै थियो। तर गठबन्धन पनि भने जस्तो गरी भएन। महानगर र उपमहानगरमा निकै बल गरेर गरियो, त्यसमा मूलभूत रूपमा सफल भयो, तर त्यहाँ पनि 100% सफल भएन। तल गएपछि त गठबन्धन झन्डै गठबन्धन जस्तै नरहेको देखियो। जहाँ हामी बलियो छौं त्यहाँ के कांग्रेस, के एमाले, के विप्लव, के अर्को सबै गठबन्धनमा भएका पनि सबै, गठबन्धनमा नभएका पनि सबै मिलेर माओवादीलाई हराउने प्रयास गरी। तपाई हेर्नुभयो भने रुकुम, रोल्पा, कालीकोट अरु पनि थुप्रै ठाउँहरू त्यसो गरियो। तर पनि फेरि ती ठाउँहरूमा जनताले हामीमाथि नै भरोसा गर्यो र केन्द्रमा गठबन्धन गरेर जे गरियो त्यो फेरि मैले यसो भन्दा गठबन्धन पुरै असफल भयो भन्ने होइन। गठबन्धन एउटा उद्देश्यको निम्ति गठन भएको, त्यो उद्देश्य अहिले पनि कायमै छ, त्यसकारण गठबन्धन कायमै रहन्छ। तर गठबन्धन भित्र हाम्रो संघर्षको स्वरूप बदल्न पर्ने देखियो। हामी अलि बढी उदार, हामी अलि बढी गठबन्धनमाथि अलि बढी भरोसा, गठबन्धन भएपछि जितिहालिएला भने जस्तो गरेको ठाउँमा हामीले धेरै हार्यौं। हामीले पहिला आफूमाथि नै भरोसा, आफ्नै शक्तिमा भरोसा, त्यसपछि गठबन्धन भन्ने बनाउनु पर्ने ठाउँ गठबन्धन पहिलो जस्तो गरिकन धेरै ठाउँमा सोचियो। गठबन्धन पहिलो थिएन, पहिलो हामी आफै थियौं। तर यसको अर्थ गठबन्धनलाई दायाँ गर्न हुने पनि अझै स्थिति छैन। हामी प्रदेश र संघको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा प्राप्त शिक्षाहरू नकारात्मक तीता जे देखा परेका छन् तिनको आधारमा गठबन्धनलाई अझ प्रभावकारी बनाउने, किनभने हामीलाई फेरि एउटा हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग पनि गर्छन्। माओवादी आफैले केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले कांग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर तरुङसुलीमा पुगेर कसैलाई
मान्छे नगर्ने बनाइदिन्छ कहिले काङ्ग्रेसले भन्ने आरोप पनि छ हामी माओवादीमा। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होला, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गरे। हामी त्यसका विरुद्ध विद्रोह गर्नु पनि ठाउँमा पुगियो। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाग्यौँ, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर, माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जस्तो ठाउँमा ठेगान लाग्यो, अब प्रदेश र सङ्घमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लागे जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्भले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। सबै आफ्नो ठाउँमा राष्ट्रप्रति, जनताप्रति र उद्देश्यप्रति इमान्दार भएर, जसको बलमा अस्ति तपाईँले सुन्नुभयो, यतिका धेरै भइसकेपछि त एमालेको मूल नेतृत्वमा अलिकति त चेतना आयो होला, अलिअलि आत्मसमीक्षा गर्ने चेतना भयो होला भन्ठानेको त 3 घण्टा त अरूलाई कोसेको छ, गाली गरेको छ, बोरामा मान्छे लगाएर लुटेको छ, लडा जस्तो हो। हामी कसैको पैसा टेक्दैनौँ, माओवादी जस्तो भनेको उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कसको पैसा टेकेर दुईचोटि प्रधानमन्त्री भएको थियौ, हाम्रो अनुहार हेर्न परेन ऐनामा। त्यसमा फेरि काङ्ग्रेस त्यस्तो नभइदियोस्। अहिले कोही ठाउँमा माओवादीलाई अलिकति यसो दायाँ बायाँ गरेर उम्लो पारियो भन्ठानेर, वा अरू पार्टीलाई, अब अहिले धेरै नै आएको छ काङ्ग्रेसको, धेरै आउँछ भन्ने त हामीलाई लागेकै थियो, काङ्ग्रेसको धेरै आउँछ भन्ने त। तर कङ्ग्रेस फेरि त्यस्तै अहङ्कारी हुने हो कि भन्ने चिन्ता भनेर अहिले देशभरिबाट साथीहरूले त्यो रिपोर्ट पठाइराख्नु भएको छ। हामी गठबन्धन कायम राखेरै जान चाहन्छौँ। यो दुविधामा तपाईँहरू कोही नपर्नु होला है, फेरि मेरो भनाइबाट अर्को अर्थ नलगाउनु होला। हामी त अब अहङ्कार र दम्भ आयो भने त्यसका विरुद्ध पनि फेरि विद्रोह गर्ने हो। हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जोमा आउँछ त्यसैलाई ठोक्दै जाने हुन्छ होइन। त्यसकारण त्यस्तो नहोस् भन्ने कुरा हामी 17 अस्ति गठबन्धनको बैठकमा नानकाजी कमरेड म थियौँ, अरू सबै साथीहरूले पनि गम्भीर ढङ्गले यो विषय उठाइदिएको छ। यस्तै तरिका हो भने भन्ने पनि भनिएको छ। अब अर्को चाहिँ तिर मुखले जे भने पनि, भाषणमा जे भने पनि मन त रोएकै छ भन्ने थाहा पाइन्छ। उनीहरू चैनमा त छैनन् नि, एमाले अहिले चैनमा कति ठाउँमा छ त, गुगलमा हेर्ने हो अरे क्या, पैसा 30 गरेपछि गुगलमा भेटिन्छ माओवादी भन्ने। अहिले त गुगलमा होइन, पुरा शक्तिका साथ उनीहरूको अगाडि खडा छ माओवादी। त्यसकारण हामी के भन्छौँ भन्दा चाहिँ यो गठबन्धनलाई लिएर जाने नै हो। संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको निम्ति भनेर हामीले सुरु गरेको हो। कङ्ग्रेसमा अहङ्कार नआओस्। उसले टेकन फर ग्रान्ट भन्छ नि, ग्रान्टेड भने जस्तो उसले माओवादीलाई हल्का रूपमा लिने काम चाहिँ नगरोस् भन्ने मेरो अनुरोध छ। तपाईँ कमरेडहरूले पनि अब हामी जति स्थानीय तहमा छौँ, हाम्रो व्यवहार आचारद्वारा जनताको मन जितेर अर्को पटक यी 122
चाहिँ हाम्रा आधार इलाका हुन पर्यो क्या। यो नयाँ आधार इलाका 122 भने धेरै हो। हिजो हामीले जनयुद्ध सुरु गर्दा त रोल्पा, रुकुम, गोर्खा, सिन्धुपाल्चोक, सिन्धुली 5-6वटा ठाउँ मुख्य बनाएर 60 जना होल्टामा लिएर सुरु गर्ने जनयुद्ध न हो। अहिले 122वटा महानगर, नगर, गाउँपालिकाको लिडरसिप हामीसँग छ र हामीलाई 15 वर्षको अनुभव पनि छ भनेपछि त हामीले एकचोटि सङ्कल्प गर्यौँ भने हामीले लडाईँ जित्छौँ र हामीले लडाईँ जित्नै पर्छ। यो लडाईँ नै हो, हामीले नै जित्नुपर्छ। जनताले अब हामीलाई देख्दा 5 वर्षपछि माओवादी नै हो यो देश बनाउने, जनताको माया गर्ने, जनताको सेवा गर्ने, सुशासन दिने, भ्रष्टाचार रोक्ने, नयाँ मान्छे निर्माण गर्ने, नयाँ समाज निर्माण गर्ने माओवादी नै हो भन्ने देखाउन पर्छ। तपाईहरु फोरफ्रन्टमा हुनुहुन्छ, अहिले स्थानीय तहको फोरफ्रन्टमा समाजवादको भ्रूण पनि त्यहीबाट बन्दैछन्। हामी नेतृत्वले यो निर्देशिका मात्रै होइन, तपाईहरुको निरन्तर फलोअप गर्नेवाला छौँ, छोड्नेवाला छैनौँ अहिले। किनभने छोड्यो भने हामी सिद्धिन्छौँ, हाम्रो देश बर्बाद हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण तपाईकोले यो कुरालाई गहिरो गरी आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ यो ओरिएन्टेसन ले एउटा ठुलो भूमिका खेल्नेछ। भोलिसम्म पिटिएहरूको र अरू प्रशिक्षणबाट तपाईहरुलाई काम गर्न गाइड धेरै आउनेछ। म यति भनेर बिदा हुन्छु। धन्यवाद।